अघि यहाँ प्रस्तुत पनि भयो। मलाई लाग्छ प्रधानमन्त्रीजीलाई राम्रोसँग थाहा छ कि यो सदनले उहाँलाई विश्वासको मत दिँदैन। मलाई लागेको थियो मैले प्रस्ताव राख्ने क्रममा र विश्वासको मत माग्ने क्रममा जुन विचारहरू राखेको थिएँ त्यसबाट सबै दल र माननीयजीहरूमा स्पष्टता आयो भन्ने मैले ठानेको थिएँ। तर कहिले कहिले कस्तो हुन्छ भने अलिक लामै समय मस्काएर धोइएन भने त्यो भाँडाको पछाडि लागेको कालो जाँदै जाँदैन, त्यो अलिअलि पखाल पुखुल गरेर जाँदैन, जति सफा पानीले पखाले पनि जाँदैन। त्यस्तै जस्तो लाग्यो। तपाईँ कुरा गर्न सिपालु हुनुहुन्छ, म तपाईँको क्षमता पनि मलाई थाहा छ। तपाईँले मेरो र तपाईँको अन्तर के रहेछ भने म मनमा जे छ मुखमा त्यही आइहाल्छ, मेरो अनुहारमा नि त्यो आउँछ। तपाईँ मनमा एउटा अनुहार र मुखमा अर्को गर्न सक्ने क्षमताको मान्छे चाहिँ तपाईँ हो रहेछ क्या। मैले माखे साङ्लो भनेको एउटा जटिल भन्ने हुन्छ, जटिल यन्त्र हुन्छ त्यो, त्यसलाई माखे साङ्लो भन्छन्। मैले नेपालको राजनीति अलिकति माखे साङ्लो जस्तो जान्यो भने फुत्किन्छ, जानेन भने त्यो अल्झिरहन्छ। त्यसकारण जटिल भयो, माखे साङ्लो जस्तो जटिल भयो भनेर भनेको थिएँ। बहुत हल्ला चलाइयो, मानव साङ्लोलाई माखे साङ्लो भन्यो, माखा भन्यो, मखिया भन्यो। मैले त्यस बेला पनि स्पष्ट पारेँ, यदि भाषामा समस्या हो भने माखे साङ्लो भनेको झिँगाको साङ्लो हुँदैन, मक्खीको साङ्लो हुँदैन, माखे साङ्लो भनेको एउटा यन्त्र हुन्छ। संविधान बनाउने र तपाईँलाई प्रधानमन्त्री प्रस्ताव गर्नु म राष्ट्रिय समस्या भएर हो। वाम गठबन्धन र कम्युनिस्ट एकताको प्रस्ताव लिएर तपाईँलाई फेरि प्रधानमन्त्री प्रस्ताव गर्ने म राष्ट्रिय समस्या भएर हो। लोकतान्त्रिक प्रणालीको बहुत जोरदार वकालत पनि गर्नुभयो, चिन्ता पनि गर्नुभयो। 10-15 वर्ष अगाडि लोकतन्त्रका विरुद्ध लडाईँकै मैदानमा हुनुहुन्थ्यो क्या र हामी सम्झाउँदै थियौँ लोकतन्त्रका लागि सहमत हुनुहोस्, आउनुहोस् भनेर। आज लोकतन्त्रको यत्रो तरफदारी गर्दा मलाई एकदम खुसी लागेको छ। धन्यवाद भन्न चाहन्छु। सम्माननीय सभामुख महोदय, मलाई लागेको थियो मैले प्रस्ताव राख्ने क्रममा र विश्वासको मत माग्ने क्रममा जुन विचारहरू राखेको थिएँ त्यसबाट सबै दल र माननीयजीहरूमा स्पष्टता आयो भन्ने मैले ठानेको थिएँ। तर कहिले कहिले कस्तो हुन्छ भने अलिक लामै समय मस्काएर धोइएन भने त्यो भाँडाको पछाडि लागेको कालो जाँदै जाँदैन, त्यो अलिअलि पखाल पुखुल गरेर जाँदैन, जति सफा पानीले पखाले पनि जाँदैन। त्यस्तै जस्तो लाग्यो। सभामुख महोदय, म निवेदन गर्न चाहन्छु, आज झुटमुट बोलेर उत्तेजनात्मक कुरा गरेर अहिले यस्तो असहज स्थितिबाट, कोभिड-19 को अवस्थाबाट देश गुज्रिरहेको बेला
देशमा तनाव बढाउने, अनेकतातर्फ देशलाई लाने, वैमनस्यता र कलहतिर देशलाई लाने परिस्थिति होइन। कतिपय मित्रहरूका बोलाइ सुन्दा त अचम्म पनि लाग्यो। मैले माखे साङ्लो भनेको एउटा जटिल भन्ने हुन्छ, जटिल यन्त्र हुन्छ त्यो, त्यसलाई माखे साङ्लो भन्छन्। मैले नेपालको राजनीति अलिकति माखे साङ्लो जस्तो, जान्यो भने फुत्किन्छ, जानेन भने त्यो अल्झिरहन्छ। त्यसकारण जटिल भयो, माखे साङ्लो जस्तो जटिल भयो भनेर भनेको थिएँ। बहुत हल्ला चलाइयो। मानव साङ्लोलाई माखे साङ्लो भन्यो, माखा भन्यो, मखिया भन्यो। मैले त्यस बेला पनि स्पष्ट पारेँ, यदि भाषामा समस्या हो भने माखे साङ्लो भनेको झिँगाको साङ्लो हुँदैन, मक्खीको साङ्लो हुँदैन। माखे साङ्लो भनेको एउटा यन्त्र हुन्छ, त्यो जटिल हुन्छ। त्यही जटिलताको बारेमा मैले जटिल भो समस्या भनेको थिएँ। अर्कै प्रसङ्गमा मैले केही आँप झरेर आँपको रुख त खाली हुँदैन भनेको थिएँ। मारिएका शहीदलाई आँप झरेका, 4वटा आँप झरेका भन्यो भनेर भ्रमपूर्ण हल्ला फिजाइयो। यस्तो क्षुद्र खालको राजनीति नगरौँ। मानिसको जीवन जाने जस्तो संवेदनशील कुरालाई 2टा 4वटा आँप झरेको भनेर कसैले भन्दैन होला, सायद मैले भन्ने प्रश्नै उठ्दैन। कसरी त्यस्तो भन्न सके? तर त्यसलाई लगेर तराईमा लगेर त्यसको खेती छर्न खोजियो। उत्तेजनाको राजनीति यस्तो हो। त्यति बेला केही मान्छेहरूले यस्तो गरे, उत्तेजनाको राजनीति। शान्तिपूर्ण ढङ्गले पनि सभा गर्न नपाइने यस्तो उत्तेजनाको राजनीति, अनेक काण्डहरू भए। म त्यता जान चाहन्न। हामीले राष्ट्रिय राजनीतिलाई आवेश, उत्तेजना, प्रतिशोधको राजनीति होइन, झुट, जाल, झेल र प्रपञ्चको राजनीति होइन। सत्य तथ्यमा आधारित जनतालाई सही सूचना दिनुपर्छ। म यस्ता कुराहरूको भ्रम फिजाउने साथीहरूलाई भन्न चाहन्छु, केही नभएका ठाउँमा शिलान्यास, सुनकोशी मरिन डाइभर्सन आयोजना बिना, डिटेल प्रोजेक्ट रिपोर्ट बिना, के बिना शिलान्यास गरियो? त्यो कार्यक्रम शिलान्यास ठिक समयमा गरियो र त्यसलाई अगाडि बढाउन थालिएको छ। अनि त्यसमा किन चित्त दुख्यो? 1,85,000 तराईको जमिन सिँचाइ हुन्छ, सुक्खा जमिन, किन चित्त दुख्यो? त्यसकारण यस्तो कुरामा चित्त नदुखाऊ। कुनै कसैको बसोबास कुनै भागमा हुन सक्दछ, तर कसैको बसोबास कुनै भागको छ भनेर त्यो ठाउँको त्यो ठेकेदार हुन सक्दैन। देश सबैको साझा हो। कोही पहाडको ठेकेदार, कोही तराईको ठेकेदार, कोही पश्चिमको ठेकेदार, कोही पूर्वको ठेकेदार हुँदैन। यो देश विकास गर्ने हामी सबैको जिम्मेवारी हो र सबैले उसै गरी लिनुपर्छ। देशभरिका जनता हामी सबै दाजुभाइ दिदीबहिनीहरू हौं। त्यो भावनाका साथ जानुपर्छ। एक आपसमा वैमनस्यता, घृणा फैलाउने होइन। मैले अघि नै भने आवश्यक सुधारहरू गर्दै जाउँ। संविधानमा केही छ भने त्यो पनि सुधार गर्दै जाउँ। सुधार गरौँ, संशोधन गर्नु छ भने गरौँ। त्यो पनि मैले राखेको छु। म धेरै कुराहरू त्यति भनिरहनु आवश्यक ठान्दिनँ, तर मिथ्या राजनीति नगरौँ। देशलाई बनाउने कुरा गरौँ। विभेदहरू थिए हिजो, ती विभेद आज हामीले मेटाउनु पर्छ, मेटाउँदै जानुपर्छ। हिजो कुनै विभेद थियो भनेर त्यही विभेद बोकेर अथवा हिजोको विभेदको गीत गाएर होइन, आज यथार्थमा विभेदलाई अन्त्य गर्दै जानुपर्छ, विभेद सिद्ध्याउँदै जानुपर्छ। त्यसकारण विभेद सिद्ध्याउने प्रयासमा यो सरकार लागेको छ। असमानता र विभेदको अन्त्य गर्ने, भेदभावको अन्त्य गर्ने त्यस काममा सरकार लागेको छ।
यस काममा सबैको सहयोगको म अपेक्षा गर्छु। आज तनाव बढाउने होइन, तानातान बढाउने होइन, मिथ्या आरोपको खेती गर्ने होइन। हामीले एउटा समृद्धितर्फको अभियान मजाकको विषय होइन, तुक्का मिलाउने विषय होइन यो, तर समृद्धितर्फको अभियानलाई हामीले साझा अभियानको रूपमा आज अगाडि बढाउन सक्नुपर्छ। एकजना मित्रले लोकतान्त्रिक प्रणालीको बहुत जोरदार वकालत पनि गर्नुभयो, चिन्ता पनि गर्नुभयो। 10-15 वर्ष अगाडि लोकतन्त्रका विरुद्ध लडाइँकै मैदानमा हुनुहुन्थ्यो क्या र? हामी सम्झाउँदै थियौँ लोकतन्त्रका लागि सहमत हुनुहोस्, आउनुहोस् भनेर। आज लोकतन्त्रको यत्रो तरफदारी गर्दा मलाई एकदम खुसी लागेको छ। धन्यवाद भन्न चाहन्छु। संविधान सुरक्षित छ भनेर सोध्नुभएको छ। संविधान कसरी असुरक्षित हुने? अब संशोधन, आवश्यक संशोधन गर्दा असुरक्षित हुँदैन। मैले भनेको त्यति छु। आवश्यक परेका ठाउँमा यस देशलाई मिलाएर लानका लागि, यस देशका जनताका समस्या, माग, चाहना, इच्छा, आकांक्षा र विकासका आवश्यकतालाई सम्बोधन गर्नका लागि संविधानमा आवश्यक पर्यो भने संशोधन गर्न सकिन्छ। तर संविधान मिचिँदैन, मिच्न हुँदैन। संविधानको कार्यान्वयन गर्नुपर्छ संवैधानिक ढङ्गले। साथीहरूले के भनेको यो बुझ्ने कुरा, नेपाली जनताले बुझ्ने कुरा अलिक आएन। मार्ग प्रशस्त गरिदिनु पर्यो भन्नुभयो। कसो गर्दा चाहिँ हुने? अब आज यहाँ कुरा आयो, तपाईलाई यस सदनले विश्वास दिँदैन भनेर मलाई त्यस्तो लाग्दैन। तर पनि कुरा सुन्दा हो कि जस्तो पनि अलिअलि लाग्यो। कहिले कहिले देशको आवश्यकता एकातिर हुन्छ र गणित, संसदीय गणित अर्कातिर हुन्छ। यो यथार्थ हो। राजनीति गर्ने मान्छेहरूले त्यो बुझेका हुन्छ। देशको आवश्यकता र संसदीय गणितका बीचमा फरक पर्छ। र चुनाव हुँदा लोकतन्त्र पनि खतरामा पर्दैन, संविधान पनि खतरामा पर्दैन। त्यसो भए त बेलायतमा अस्ति पर्यो, इजरायलमा अहिले परिराखेको छ। बोरिस जोन्सनले अस्ति भर्खर चुनाव गराउनु, संसद विघटन भयो। बेलायतमा लोकतन्त्र खतरामा पर्यो, लोकतन्त्र समाप्त भयो। हाम्रो हत्या भयो, हत्या गरिदियो बोरिस एल्सिमले। कोही रुँदै कराउँदै हिँडेन, चुनावमा गए। फेरि चुनावबाट छानिएर आए। यस्तो प्रक्रियाहरू हुन्छ लोकतन्त्रमा। बर्ता ढिलो भयो भने अब 1.5 वर्षमा त चुनाव हुनुपर्छ। अब 1.5 वर्षमा त संसदको समय सिद्धिन्छ। के संसदले, संविधानले हाम्रो हत्या गरे हो त? त्यसो गर्दा हत्या भयो। त्यसरी कसैको हत्या हुने होइन। त्यस्तो अपव्याख्या गर्नु कुनै जरुरी छैन। यसभन्दा अगाडि पनि थुप्रै पटक त्यो भएको छ। अब आज साथीहरूले भन्नुभयो संविधान बनाउँदाको मर्म सम्झिनु भयो। संविधान बनाउँदाको मर्म अनुसार 5 वर्ष चल्नुपर्छ भन्ने त ठिक छ। 5 वर्ष चलाउ न त। मैले भोट मागेको छु त, विश्वासको मत चलाउ भनिराखेको छु त। 5 वर्ष नचलाउँ भने अब त सुरुका राजीनामा लेखेर फ्याँकिदिन्थेँ होला नि त मैले। किन राजीनामा नदिएको भन्दा 5 वर्ष चलाउँ। ठ्याक्कै मिलेको छ नि कुरो एउटै छ। 5 वर्ष चलाउँ। पटक पटक अस्थिरता ननिम्त्यौँ, स्थिरता दिउँ। 5 वर्ष चलाउँ। मत दिनुहोस्। मिलेर काम गरौँ। मत दिनुहोस्। संसद विघटन होला कि फेरि भन्ने चिन्ता छ। ए बाबु मत दिनुहोस् न। कसरी विघटन हुन्छ? आफै मत नदिकन विघटनतिर धकेल्ने, आफै विघटनतिर धकेल्ने, अनि अर्कालाई अब्जस लाउने। अनि भिरका ठाउँकाबाट उँधोतिर हाम फाल्ने, अनि गुरुत्वाकर्षणलाई दोष लाउने। तपाईँ जेलमा गएर उँधो हाम नफालेसम्म गुरुत्वाकर्षणले ताने त थिएन नि।
गुरुत्वाकर्षण त्यति बेर तान्छ यहाँ डिलबाट गएर उतापट्टि हाम फालेपछि हाम नफालौँ, विश्वासको मत दिउँ, स्थिरताको पक्षमा काम गरौँ, भाषा एउटा काम अर्को, व्यवहार एउटा कुरा अर्को नगरौँ। त्यसकारण संसदको स्थायित्वका लागि मुद्दा लडेर फिर्ता ल्याएको संसद सम्मान्य सभामुख महोदय, हामी देश कोभिड-19 को कारणले आक्रान्त भइरहेको, जनता पीडामा छटपटाइरहेको एउटा विशेष परिस्थितिमा आज बाध्यात्मक रूपमा यो विशेष प्रकारको अधिवेशनमा उपस्थित भएका छौं र सरकारको बारेमा छलफल गर्दैछौं। सबभन्दा पहिला त म कोभिड-19 को दोस्रो लहरको कारण मृत्युवरण गरेका सम्पूर्ण मृतकहरूप्रति हार्दिक श्रद्धासुमन प्रकट गर्न चाहन्छु। सबै संक्रमित नागरिकहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र सुरुदेखि कोभिड-19 महामारीको सुरुवात भएदेखि नै यो महामारीका विरुद्ध लड्नको लागि देशका सबै राजनीतिक शक्ति, नागरिक समाज, पत्रकार, बुद्धिजीवी र सबै स्तरका सरकारहरूको एउटा समन्वय गर्ने संरचना चाहिन्छ र सामूहिक प्रतिवादबाट मात्रै यो महामारीको सामना गर्न सकिन्छ भनेर मैले 1.5 वर्ष अगाडि राखेको प्रस्तावलाई स्मरण गर्दै फेरि एकचोटि यो दोस्रो लहर जो अझ तीव्र गतिमा, अझ भयावह रूपमा अगाडि बढेको छ, यसको सामना गर्न देशका सबै शक्तिहरूको समन्वयको निम्ति म सबैसँग अपिल गर्न चाहन्छु र आफ्नो तर्फबाट त्यसमा पूर्ण सहयोग रहने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यति भनिसकेपछि हामी अहिले यो अधिवेशनमा उपस्थित भएका छौं। सरकारको तर्फबाट भर्खरै प्रधानमन्त्रीजीले विश्वासको मतको निम्ति आग्रह गर्नुभएको छ सदनको अगाडि। अघि यहाँ प्रस्तुत पनि भयो। मलाई लाग्छ प्रधानमन्त्रीजीलाई राम्रोसँग थाहा छ कि यो सदनले उहाँलाई विश्वासको मत दिँदैन। यो कुरा मलाई विश्वास छ प्रधानमन्त्रीजीले राम्रोसँग बुझ्नु भएको छ। बुझ्दा बुझ्दै पनि उहाँले विश्वासको मतको निम्ति भनेर अपिल गर्नुभएको छ। यो उहाँको एउटा लोकतान्त्रिक अधिकार भित्रकै कुरा भएको हुनाले प्रधानमन्त्रीजीको अपिललाई त म एउटा लोकतान्त्रिक अधिकारको निम्ति सम्मान नै गर्न चाहन्छु। तर तपाईको नेतृत्वमा सरकार गठन भएदेखि यताका सबै गतिविधिहरूको समुच्चयमा हेर्दाखेरि विश्वासको मत प्राप्त गर्ने कुनै स्थिति छैन र मैले हाम्रो दलको तर्फबाट, आफ्नो पार्टीको तर्फबाट बरु सम्माननीय प्रधानमन्त्रीजीलाई मैले जस्तो कि संसद पुनर्स्थापना भएकै दिन बडो गम्भीरताको साथ भनेको थिए, तपाईले अब नैतिकताको आधारमा राजीनामा दिएर नयाँ सरकारको गठनको बाटो प्रशस्त गर्नु सबभन्दा उपयुक्त हुन्छ भन्ने सुझाव मैले राखेको थिएँ। म आज यो सम्मानित सदन अगाडि पनि सम्माननीय प्रधानमन्त्रीजीलाई मैले हिजो बहस गर्दा भनेको थिएँ, एनफ इज एनफ। तपाईले अहिले पनि राजीनामा दिएर नयाँ सरकार गठनको निम्ति बाटो प्रशस्त गरिदिनु नै
लोकतान्त्रिक मूल्य मान्यता संविधानको मर्म भावना अनुकूल हुन्छ भनेर म तपाईलाई सुझाव राख्न चाहन्छु। म आज संविधान बनाउने बेलाको स्थितिबारे थोरै यो सम्मानित सदनको ध्यान आकर्षित गर्न चाहन्छु। सभामुख महोदय, हामीले विगत धेरै वर्षको संसदीय अभ्यासमा देखिएका विसंगतिहरू, विकृतिहरू र समस्याहरू, अराजकता र थुप्रै चीजहरूलाई विचार गरेर नै संविधानमा हामीले कम्तीमा एउटा सरकार गठन भइसकेपछि त्यसले निश्चित अवधि निर्वाध रूपमा काम गर्ने अवस्था बनोस् भनेर व्यवस्था गर्यौं। सकेसम्म एउटा सरकार निर्वाचित भएर गठन भइसकेपछि त्यसले 5 वर्ष काम गर्ने वातावरण बनोस् भनेर नै संविधानको 76 1 2 3 4 5 भनेर जे प्रावधानहरू संविधानमा राखियो त्यो संविधान बनाउने बेलाको हामी सबैको चिन्ता, चासो र तत्परता केमा थियो भने इतिहासका विसंगतिहरूको पुनरावृत्ति हुन नपाओस्, अबको नेपाल एउटा स्थायित्वतिर जाओस्, संघीय लोकतान्त्रिक गणतन्त्र नेपाल र नयाँ संविधान अनुसारको नेपाल विकास र समृद्धिको नयाँ युगतिर निर्वाध रूपले जाने वातावरण बनोस् भनेर नै त्यो कुरा राखिएको थियो। आज म सरकारलाई विश्वासको मत नदिने पक्षमा अथवा विश्वासको मतको विपक्षमा बोल्दै गर्दा मैले संविधान निर्माणको त्यति बेलाको हामी सबैको चासोप्रति एकचोटि सबैको ध्यान आकर्षित गर्न आवश्यक सम्झे। म आज साँच्चै त्यति खुसी छैन। म यो मञ्चबाट बोल्दै गर्दा हामीले के सोचेर संविधान बनायौं, स्थायित्वको परिकल्पना गर्यौं र अहिले 3 वर्ष बित्दा नबित्दै हामी फेरि विश्वासको मत, अविश्वासको प्रस्ताव, अराजकता इत्यादि को एउटा दुष्चक्रतिर फेरि नेपाल फस्न खोजेको जो अवस्था देखिएको छ, म साँच्चै नै चिन्तित छु। म यसकारण पनि कि नेपालमा शान्ति सम्झौताको एउटा हस्ताक्षरकर्ता हुनुको नाताले, संविधान सभाको प्रबल चाहिँ पक्षधर हुनुको नाताले, संघीय लोकतान्त्रिक गणतन्त्र घोषणा गर्ने प्रक्रियाको एउटा नेताको हैसियतले मैले संविधान बनाउने बेलामा तपाईँ हामीले नै अहिलेका नेताहरूको यही टिमले नै हो हामीले विगतका गलत परम्पराहरू दोहोरिन दिन हुँदैन, विसंगतिहरू दोहोरिन दिन हुँदैन भनेर हामीले त्यो प्रावधान राखेको हो। आज हामी फेरि उही परिस्थितिको सामना, फेरि विश्वासको मत, फेरि अविश्वास प्रस्ताव, फेरि जोड घटाउ, फेरि चाहिँ मान्छेहरूको चाहिँ झन्डै झन्डै किनबेचकै अवस्था जो देखिन थालेको छ, म गहिरो चिन्ता व्यक्त गर्न चाहन्छु। र मैले यसमा आज यसरी बोल्दै गर्दा म आफू त्यस्तो सन्तुष्टि महसुस मलाई बिल्कुलै भएको छैन। दोस्रो, मैले यहाँ राख्दै गर्दा हामीले संविधान बनायौं, हामी सबैलाई थाहा छ धेरै प्रतिकूलतासँग जुधेर संघीय लोकतान्त्रिक गणतन्त्रको हामीले संविधान बनाएको हो। हामी सबैलाई यो कुरा पनि थाहा छ धेरै अप्ठ्याराहरूसँग जुधेर हामीले त्यो संविधान अनुसार निर्वाचनतिर देशलाई पनि लगेकै हो र निर्वाचन निर्वाध रूपले सम्पन्न गरेर एउटा नयाँ वातावरण बनाउन खोजेकै हो। मैले किन यो कुरालाई जोड दिएर भन्न चाहेको छु भने म त्यस्तो पात्र हुनुको नाताले पनि यो सम्मानित सदनलाई मैले भन्नुपर्छ भन्ने लागेको छ सम्माननीय सभामुख महोदय, कि मैले अब देशमा फेरि अराजकताको स्थिति नआओस् भनेर नै मैले वाम गठबन्धनको मैले प्रस्ताव राखेको हो। सम्माननीय प्रधानमन्त्रीजी को अगाडि मैले गठबन्धनको प्रस्ताव राख्ने पहिलो पात्र म हो र अनि कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गरौं भनेर पहिलो प्रस्ताव लिएर जाने पनि मै नै हो र सम्माननीय प्रधानमन्त्रीजीलाई तपाईँ नै प्रधानमन्त्री हुने हो भनेर पहिलो संविधान घोषणा भइसकेपछि प्रस्ताव गर्ने उहाँलाई प्रधानमन्त्रीको रूपमा पनि म नै हो। वाम गठबन्धन र कम्युनिस्ट एकताको संकल्पपछि उहाँलाई प्रधानमन्त्रीको प्रस्ताव गर्ने पनि म नै हो।
तर आज यो एउटा विडम्बना भन्नुपर्छ। 3 वर्ष बित्दा नबित्दै कम्युनिस्ट एकता पनि छेद विच्छेद जस्तो हुन पुगेको, संविधान पनि बडो चाहिँ नराम्रोसँग चिथोरिएको, कोपरिएको र त्यो संविधानलाई नै कोरोना लाए जस्तो अहिले देश र समाज त कोरोनाले आक्रान्त छँदैछ। हाम्रा गतिविधिले, खास गरी सरकारका गतिविधिका कारणले संविधानलाई पनि कोरोना लाए जस्तो, आइसियुमा राखे जस्तो अवस्थाबाट हामी गुज्रिन परेको छ। मैले त्यो पात्रको हैसियतले मैले यो सम्मानित सदन समक्ष एकचोटि हामी सबैले गम्भीर रूपले विचार गरौं, यसको निम्ति प्रमुख जिम्मेवार को? प्रधानमन्त्रीजीले अहिले धेरै सकारात्मक कुरा पनि आफ्नो नेतृत्वमा भएको कुरा राख्नुभयो, त्यसको फेयरिस्टतिर त म जान चाहन्न। तर आज देशमा जुन संकटहरू देखा परेको छ, संविधानमाथि संकट, राष्ट्रिय स्वाधीनता माथिका समस्याहरू, लोकतान्त्रिक प्रणालीमा संकट, कम्युनिस्ट आन्दोलनमा संकट, एकताको एउटा महान र असाधारण पहल कदमीमा संकट मुख्य रूपमा कसको कारणले आयो? प्रधानमन्त्रीजी, के तपाईँ छातीमा हात राखेर आत्मसमीक्षा गर्न तयार हुनुहुन्छ? तपाईले कहिलेकाहीँ बोलेको सुन्छु म, प्रचण्डलाई राष्ट्रिय समस्या नै भयो भनेर। म हो राष्ट्रिय समस्या कि तपाईँ हो राष्ट्रिय समस्या? बहस गरौं भन्न पनि म चाहन्छु। मैले संविधान बनाउने र तपाईलाई प्रधानमन्त्री प्रस्ताव गर्नु म राष्ट्रिय समस्या भएर हो? वाम गठबन्धन र कम्युनिस्ट एकताको प्रस्ताव लिएर तपाईलाई फेरि प्रधानमन्त्री प्रस्ताव गर्ने म राष्ट्रिय समस्या भएर हो? मैले तपाईसँग पार्टीभित्र बहस गर्दा कहिले तपाईको कुन कार्यक्रमलाई मैले कहाँनिर व्यवधान गरेँ तपाईले ठोस रूपमा कुनै जवाफ दिन सक्नुहुन्छ? मलाई लाग्छ तपाईसँग जवाफ छैन, तपाईसँग तथ्य छैन, तपाईसँग आधिकारिक र प्रामाणिक तर्क पनि छैन भन्ने मेरो विश्वास छ। बरु यसको निम्ति तपाईँ नै जिम्मेवार हो। तपाईले वाम गठबन्धन र कम्युनिस्ट एकताको पछाडिको राजनीतिक स्थायित्व, विकास र समृद्धिको हाम्रो सपनालाई तपाईले डे 1 देखि नै तुहाउनेतिर लाग्नुभयो भन्ने मेरो आरोप छ तपाईमाथि। हामी छलफल गर्दै थियौं, पार्टीभित्र बहस हुँदै थियो, विवाद हुँदै थियो। मैले प्रधानमन्त्रीको हैसियतले तपाईका क्रियाकलापहरू र पार्टी अध्यक्षको हैसियतले पनि तपाईका क्रियाकलापहरू बारे मैले टिप्पणी गरेँ, आलोचना गरेँ, विवाद गरेँ, बहस गरेँ पार्टीभित्र। पार्टीभित्रको त्यो लोकतान्त्रिक बहसलाई तपाईले पार्टीभित्रको कचिङ्गलका कारणले भनेर यो सम्मानित सदनलाई विघटन गर्ने सिफारिस गरेर न्याय गरेको हो देशप्रति, संविधानप्रति। मेरो प्रश्न छ प्रधानमन्त्रीजीलाई, तपाईको र मेरो बहस भयो, पार्टीभित्र विवाद भयो, त्यो पार्टीको आन्तरिक विषय थियो। अनि कसको रिसले कसको के भन्या जस्तै तपाईले हामी आपसमा भएको विवादलाई सिङ्गो देश र समाजलाई आक्रान्त हुने गरी यो सार्वभौम संसदलाई तपाईले विघटन गरेको होइन। यो संसद विघटन गर्ने मैले त भनेको थिएँ, हाम्रो संविधानले संसद विघटनको यो रूपमा परिकल्पना गरेकै छैन। त्यहाँ यो असंवैधानिक छ, अलोकतान्त्रिक छ, स्वेच्छाचारी छ, निरङ्कुश छ, यसलाई स्वीकार गर्न सकिँदैन। मैले मान्य सदस्यहरूसँग त्यति बेला भनेको थिएँ, प्रधानमन्त्रीजीले त हामी मान्य सदस्यहरू अब मर्यौ तिमीहरू छैनौ भन्नुभएको छ, तर संविधानले हामीलाई मारेको छैन, हामी जिउँदैछौँ। मैले साथीहरूलाई भने, मान्य सदस्यहरू हामी मर्यौं भन्ने नठान्नु होला, हामी जीवितै छौँ, संविधानले हामीलाई मारेको छैन। प्रधानमन्त्रीजीले मात्रै आफ्नो अहंकारको कारणले, दम्भको कारणले या आफ्नो गलत प्रवृत्तिका कारणले जबरजस्ती तिमीहरू मर्यौ भनिदिनु भए मात्रै हो। हामीले आफैले आफू मर्यौं भन्ठान्यौं भने त हामी मर्यौं, हामी मरेको छैनौं भनेर हामी अगाडि बढ्यौं भने हामी फेरि बिउतेकै हुन्छौं, जीवितै हुन्छौं।
आज यो सदनमा प्रधानमन्त्रीजीले विश्वासको मत माग्नु भएको छ। यो सदनमा मलाई लाग्छ उहाँ तपाईले विश्वासको मत माग्ने पनि नैतिक अधिकार छ र प्रधानमन्त्रीजी यो सदनसँग यी मान्य सदस्यहरूसँग तपाईलाई त्यो अधिकार छ र नैतिक रूपले। म अझ अनौठो कुरा के मान्छु भने प्रधानमन्त्रीजीले खाली यो विघटन गरेको सिफारिस सर्वोच्च अदालतले पुनर्स्थापना गरिदियो त्यसकारण उहाँले स्वीकार्नु भयो होला भन्ने म ठान्थे। तर एक दिन सम्माननीय राष्ट्रपतिजीले बोलाएको सर्वदलीय बैठकमा प्रधानमन्त्रीजीको अभिव्यक्ति सुनेपछि चाहिँ प्रधानमन्त्रीजी त्यो अदालतको फैसला मान्न तयार हुनुहुन्न, त्योसँग सहमत हुनुहुन्न भन्ने कुरा उहाँले प्रष्टसँग राख्नुभयो। त्यसकारण आज यदि तपाईले यो विश्वासको मत प्राप्त हुँदैन त्यसपछि म संविधानको अर्को धारामा जान्छु, त्यसपछि म फेरि यो सदनलाई विघटन गर्छु र फेरि मध्यावधिमा जाने प्रयोजनको निम्ति आउनुभएको त होइन। जनताले प्रश्न गरेका छन्, तपाईमाथि आशंका गरेका छन्, कहीँ कतै तपाई फेरि यो विघटनको पक्षधर भएको हुनाले त्यही विघटनको बाटो बनाउनको निम्ति तपाई यो विश्वासको मत लिने काम गर्नुभएको त होइन। म एक दुईटा प्रश्न यो सम्मानित सदन समक्ष राख्न चाहन्छु। सभामुख महोदय, यदि प्रधानमन्त्रीजीले इमान्दारिता साथ र जिम्मेवारी पूर्वक नै विश्वासको मत लिन चाहेको हुन्थ्यो भने जति बेला अदालतले हामी दुई पार्टीलाई अलग अलग बनाइदियो देन एन्ड देयर तुरुन्तै उहाँले 30 दिनभित्र विश्वासको मत लिन जानु पर्थ्यो। सही कुरा, लोकतान्त्रिक कुरा त्यही नै हुन्थ्यो। किनकि 76 को 2 मा सरकार गइसकेपछि 76 को 2 को सरकार भन्ने बनाइसकेपछि 2 अनुसारको सरकारलाई माओवादी केन्द्रले समर्थन गरेकै थिएन। गरेकै हुन्थ्यो भने पनि तपाई विश्वासको मतमा त जानै पर्थ्यो। किनकि तपाई 76-1 बाट 76-2 को प्रधानमन्त्री भइसकेपछि तपाई विश्वासको मत लिन जानु पर्ने ठाउँमा तपाईले के भनिराख्नुभयो भने समर्थन फिर्ता किन नलिएको, समर्थन फिर्ता किन नलिएको भनिराख्नुभयो। यही रोस्टमबाट हाम्रो दलको प्रमुख सचेतक मान्य देव गुरुङले हामीले समर्थन गरेकै छैन, 30 दिनभित्र सम्माननीय प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था हो भनेर आधिकारिक रूपमा हाम्रो धारणा राखी पनि सकिया थियो। तर तपाईले पटक पटक भनि के राख्नुभयो भने समर्थन फिर्ता किन नलिएको, समर्थन फिर्ता किन। तपाईले समर्थन छिटो फिर्ता लिइदिएदेखि तपाई फेरि यसलाई विघटन गर्नुहुन्छ कि भन्ने डरले हामीले समर्थनलाई रोकेर राखेको मात्रै हो। तपाईलाई यो कुरो राम्रोसँग थाहा छ, यहाँ कुनै जाल झेलको कुरा होइन, सिधा सिधा कुरा छ। तर अब खोइ अहिले के महसुस गर्नुभयो तपाईले र विश्वासको मत लिन अगाडि आउनुभयो अनि हामीले पनि जे यथार्थ हो त्यो कुरा भन्यौं र हाम्रो समर्थन नरहेको कुराको जानकारी हामीले संसद सचिवालयलाई गराएका छौं। यस अर्थमा तपाईले यो विश्वासको मत लिने कुरा पनि स्वाभाविक लाग्दैन, प्राकृतिक लाग्दैन, तर्कसंगत पनि लाग्दैन, अलिकति नाटकीय जस्तो लाग्छ मलाई चाहिँ। दोस्रो कुरा, तपाईले जो अधिवेशन बोलाउँदा जो तरिका अपनाउनु भयो त्यो तरिका पनि लोकतान्त्रिक होइन भन्ने मेरो बुझाइ छ। किनभने नियमित अधिवेशन बस्नै पर्ने थियो। अब बजेट अधिवेशन, नीति कार्यक्रम, प्री बजेट छलफल गर्नुपर्ने बेलामा नियमित अधिवेशन बोलाएर त्यसैमा विश्वासको मत लिए हुन्थ्यो नि त। तपाई कहीं ती सबै कुरा छल्नको निम्ति यो बोला त होइन भन्ने प्रश्न पनि गम्भीर रूपले उठेकै छ। तपाई लोकतान्त्रिक संस्था, प्रक्रिया, पद्धति र परम्परालाई छलेर अर्कै केही गर्न खोज्नु भयो हो कि भन्ने आशंका पनि मानिसहरूलाई भएको छ। किनकि विशेष अधिवेशन बोलाउने कुरा हाम्रो अहिलेको संविधानले एउटा त नियमित अधिवेशन तपाईको प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले
बोलाउने प्रावधान छ अधिवेशन बोलाउने बारे। दोस्रो, विशेष अधिवेशन बोलाउन 25% मान्य सदस्यहरूले माग गरेमा निश्चित प्रक्रिया अनुसार राष्ट्रपतिले अधिवेशन बोलाउने बाहेक प्रधानमन्त्रीले विशेष अधिवेशन प्रधानमन्त्रीका हैसियतले बोलाउने कुराको त्यति परिकल्पना गरेको मैले संविधानमा बुझेको छैन। तर तपाईले बोलाइदिनु भयो। तपाईले के समातेर बोलाउनु भयो? 100 प्रधानमन्त्रीले चाहेको बेलामा विश्वासको मत लिन सक्ने छन् भन्ने जो प्रावधान छ त्यो प्रावधानलाई तपाईले प्रयोग गर्नु भएको देखियो। अब तपाईले त्यो प्रयोग गरेको देखिएपछि हामी यसमा सहभागी हुने कुरामा त हाम्रो विमति होइन। तर तपाईले अपनाएको प्रक्रिया लोकतान्त्रिक छ, संविधान सम्मत छ। म प्रधानमन्त्रीजीलाई एकचोटि अलिक गहिरो गरी विचार गर्न विशेष अनुरोध गर्न चाहन्छु। कहीं यहाँ पनि तपाईले जसरी सदनलाई गलत ढंगले असंवैधानिक अलोकतान्त्रिक र अलि स्वेच्छाचारी ढंगले विघटन गर्नु भएको थियो, त्यही रणनीति अन्तर्गत तपाईले यो गरे त होइन भन्ने प्रश्न चाहिँ मानिसहरूको दिमागमा छ, मेरो दिमागमा पनि छ। अब कामहरूको कुरा गर्दा मैले अघि सुरुमा पनि भने प्रधानमन्त्रीजी तपाईलाई यति ठूलो ऐतिहासिक अवसर प्राप्त थियो। मैले भन्दा त तपाईलाई त्यो अप्रिय लाग्छ। म जस्तो लचिलो, म जस्तो उदार, म जस्तो भावुक मान्छेको सहयोगमा तपाई दुईचोटि प्रधानमन्त्री प्रस्तावित हुनुभयो। तपाईका थुप्रै कुरा मैले सहेरै हिँडिराखेकै थिएँ। तपाईलाई चाहिँ म ओरिजिनल म भने त अर्कै हुँ भन्ने पो आयो कि तपाईलाई? हामीले त तपाईमा रूपान्तरण आओस् र एउटा नयाँ प्रक्रियामा नयाँ युगतिर देश जाओस्, स्थायित्वतिर जाओस्, सामाजिक न्यायतिर जाओस् भन्ने चाहेको हो। तपाईले भनिराख्नु भएको छ प्रधानमन्त्रीजी, धेरै कुरा भनिराख्नुहुन्छ। हरेक पटक यति झुलुङ्गे पुल, यतिवटा पुल, यति किलोमिटर बाटो, यति चाहिँ स्वास्थ्य सामग्री, यति डिजिटलाइजेसन, यति चाहिँ गरे भन्नुहुन्छ। तर फिल्डमा जनताले त्यो महसुस गर्दैनन्, त्यस्तो गरेका छैनन्। बरु कोभिड लागेपछि पनि स्वास्थ्य सामग्रीमा भ्रष्टाचार भएकै कुरो खाली कसैले तपाईलाई आरोप लगाएको मात्रै कुरा होइन यो। अब तपाई नै हो पनि म भन्दिनँ, मैले त्यसरी पनि भनेको छैन। तर यही सदनको सम्मानित समितिहरूको निर्णय छन्। तिनीहरूले भनेका छन् भ्रष्टाचार भयो, कमिसनको खेल भयो भनेकै छन्, लोकतान्त्रिक पद्धति अनुसारै भनेका छन् र जनतालाई त्यो शंका छ। अहिले पनि कमिसनको खेल 105 वाला खेल भएको र त्यसले गर्दा कयौं सामग्री आउनमा व्यवधान भएको कुरा स्थापित भएकै छ। यो चीज प्रति तपाई कति गम्भीर हुनुभयो? देशमा बढेको आत्महत्याको दर, त्यसलाई रोक्नको निम्ति, महिला हिंसाको दर, त्यसलाई रोक्नको निम्ति कति भयो भन्ने कुरा प्रश्न उठिराखेकै छन्। यो परिस्थितिमा तपाईकै प्रस्ताव असफल भइसकेपछि म त बडो सरल ढंगले छोड्ने खाले मान्छे पर्दो रहेछु। पहिलोचोटि प्रधानमन्त्रीबाट पदत्याग गर्दा पनि, दोस्रोचोटि पूर्व प्रधानमन्त्री माननीय शेरबहादुर देउबाजीसँग सहमति गरेर प्रधानमन्त्री छोड्दा पनि म त बडो सहज ढंगले प्रक्रिया अगाडि बढ्ने कुरा हो भन्ठान्थे। तर तपाई त यसरी च्यापेर बस्न खोजेको देखियो। तपाईले ज्यान जाला बरु कुर्सी चाहिँ छोड्न हुन्न भन्नेमा तपाई दृढ हुनुहुँदो रहेछ। अब आजकल म तपाईबाट अलिअलि सिक्न बल गर्दैछु। अलिकति त केपीजीको ममा चाहिने भयो बानी, नत्र म फटाफट जे पनि छोड्दिने गर्दा त म त कमजोर त्यसरी पो भएको छु कि क्या हो भन्ने पर्या छ मलाई। तर तपाईको चाहिँ अति भयो भन्ने मेरो बुझाइ छ। त्यसकारण पनि यी सबै विषयमा एकचोटि समीक्षा गर्न जरुरी छ। सम्माननीय सभामुख महोदय, अब धेरै कुरा भन्दा पनि आजै सक्ने भनेको हुनाले म लामो चाहिँ भन्न पनि
चाहन्न। अन्तिममा प्रधानमन्त्रीजीलाई मैले सुझाव पनि भनि नै सकेँ। अझै पनि होइन भने अहिले प्रतिपक्षी दलको नेताको हैसियतले मान्य शेरबहादुर देउबाजीले 76-2 को सरकार बन्ने सम्भावना यही सदनभित्रबाट छ र त्यो खोजिन्छ भन्न खोज्नु भएको छ। म त्यसलाई समर्थन गर्न चाहन्छु। यही भित्र सम्भव छ। अरू विडुङ्गो नसोचौं। यो देशलाई संविधानको हुर्मत लिने काम हामी कसैले पनि नगरौं। सहज ढंगले लोकतान्त्रिक प्रक्रियाद्वारा हामी अगाडि जाउँ र त्यसको सुरुवात आज प्रधानमन्त्रीजीले राखेको विश्वासको मतको विपक्षमा प्रधानमन्त्रीजीले सबैले मलाई भोट हाल्नुस् भन्नुभयो। म चाहिँ प्रधानमन्त्रीजी बाहेक सबैले विपक्षमा भोट हालौं, नयाँ इतिहास बन्छ भन्ने अपिल गर्दै बिदा हुन्छु। धन्यवाद।